व्हाइट कलर भनेको चाहिँ हाम्रो नेगेटिभ हो, नेगेटिभ लेट गरेको छौँ हामीले, र ब्लू भनेको चाहिँ पोजिटिभ लेट गरेको छौँ। त्यसपछि यो ठुलो साइज भनेको चाहिँ हाम्रो एक्स स्क्वायर भयो यो, र यो स्मल साइज भनेको चाहिँ यो चाहिँ 1x, यसको चाहिँ यो 1 लिन्छ र यो चाहिँ x छ, त्यसैले यो x भयो 1 × x भयो, र यो स्मल भनेको चाहिँ हाम्रो 1 हो। स्मल भनेको चाहिँ हाम्रो यो 1 भएर यसको एरिया 1 छ, भोल्युम 1 छ। र अब हामीले चाहिँ दुईवटा अल्जेब्रिक एक्सप्रेसनलाई लिएको छौँ, र एउटा अल्जेब्रिक एक्सप्रेसन चाहिँ x² + 5x x² + 5x + 6 + 6 छ। यसलाई के गर्ने? यसलाई चाहिँ कसरी हिसाब गर्ने? x² भनेपछि एउटै x चाहियो होइन? x² भनेको यो x² हो हाम्रो, र 5x चाहिएको छ हामीलाई। 5x लाई पहिला 2 यो दुईवटा 2x भयो, र यो 3x भयो, 2 + 3 भनेको 5x भयो, र हाम्रो कन्स्ट्यान्टमा भनेको 6 रहेको छ, र यो स्मल पिसेस भनेको हामीसँग 6 वटा छ। त्यसैले यो यसको फ्याक्टर भनेको चाहिँ x² x + 3 हुन्छ, x + 3 हजुर। अब फ्याक्टरमा लिँदाखेरि चाहिँ यसलाई x लियो, र यसलाई चाहिँ 1 लियो, यसलाई 1 लियो, 1 प्लस गर्दा 3 भयो, र यता पनि त्यस्तै x + 2 भयो हाम्रो, यो त्यही फ्याक्टर भयो। र अर्को एक्सप्रेसन भनेको चाहिँ हाम्रो x² - 3x - 4 = 0 छ, र यसमा चाहिँ हामीले पहिला सुरुमा यो टर्म लिएको छ। जस्तै यो व्हाइट भनेको हामीले नेगेटिभ भनेर अगाडि नै पहिले भनिसकेको छौँ, र यो भनेको हाम्रो x² भयो, -3x भनेको हाम्रो 4x - x गर्दा पनि हाम्रो -3x हुन्छ। त्यसैले यो भनेको हाम्रो -4x छ र +4x छ, एउटा प्लसले एउटा माइनसलाई हटाउँछ, र x² + -3x + 4 हुन्छ। र यो एन्सर कति भयो? यसको एन्सर भनेको अब एउटा यो गर्ने हामीले चाहिँ यसको एन्सर निकाल्नलाई चाहिँ अल्जेब्रा के अरे मल्टिप्लिकेसन टेबल अनुसार नै जान्छौँ, र त्यो गर्दाखेरि चाहिँ यो x भयो, यो x भयो, मल्टिप्लिकेसन टेबल भनेको यसो गर्नु भयो है? हजुर यसमा राख्नु पर्यो है, यहाँ राख्नुहोस्। के हुन्छ? राख्नु यस्तो हुन्छ, र यो हाम्रो x भयो, यो पनि x भयो, x × x भनेको हाम्रो x² भयो, यसलाई मल्टिप्लाई यो भयो, र फेरि हाम्रो यो नेगेटिभमा चाहिएको छ, त्यसैले +× x × -1 गर्दाखेरि हाम्रो -x आयो, र फेरि त्यसरी नै यो अर्को तिनवटा टर्मलाई नि त्यसरी नै व्हाइटले गर्दाखेरि हाम्रो -4x आयो, र फेरि अर्को यो सेकेन्ड लाइनको लागि मल्टिप्लाई गर्दाखेरि हामीले +1ले मल्टिप्लाई गऱ्यो, र प्लस भयो, प्लस माइनस भयो, प्लस माइनस भयो। एन्सर कसरी हेर्नु? अब एन्सर हेर्दाखेरि चाहिँ हामीले फ्याक्टर लिँदाखेरि चाहिँ यो माथिको लाइन र यो लाइन लिने। अब यसको फ्याक्टर भनेको x, यो x भयो, x माइनस भयो, -4 भयो, र यता x + 1 भयो। ओके।